बाल हिंसा के बन्दुक लिएर जाने कि बम हान्ने गएर एउटा लाजी त्यागिसकेपछि र नाङ्गै हिँडिसकेपछि यिनीहरू कुनै लाज शरमले छुँदैन, त्यस कारणले जे पनि गर्छन्। यिनीहरूको वासस्थान जेल हुन्छ। हेर्नुहोस्, जुवा खेलाउने अड्डादेखि लिएर ड्रगका धन्दा जम्मै इलिगल काम त्यहाँ हुन्छ। र यहाँ यिनीहरूलाई गएर के छ भने यिनीहरूका कार्यकर्ता छन् त्यहाँ, सबैका सबै कार्यकर्ता छ। हेर्नुहोस्, र त्यस कारण यिनीहरू हराउने जिताउने काम त्यहीँबाट हुन्छ। त्यहाँ झगडा गर्न आउने हेलमेट ल्याएका छन्, टाई बान्या छन्, सिक्री ला छन्, यत्र त सिक्री ला छन्, के छ भने आइफोन ल्याएका छन्। हेर्नुहोस् भनेपछि त्यो ठाउँ त के छ, अपराधिक केन्द्र हो। यिनीहरूलाई के छ भने अब यो राज्य चलाउने नैतिकता गुमाइसक्यो यिनीहरूले। हेर्नुहोस्, र त्यस कारण त्यो सुकुम्बासीको टोल होइन, त्यो हुकुम्बासीको टोल हो। हेर्नुहोस्, कन्ट्री त टाट पल्टाइदियो नि, के सुधारिन्छ? र त यही स्थिति रह्यो भने राजा पाच्यलाई सडकमा पिटेको जस्तो के त भने यिनीहरूलाई पनि त्यो गति आउँछ। हेर्नुहोस्, राजनीति कार्यकर्ताहरूको के गर्छ त भने दलालहरू, राजनीति ठेकेदारहरू, त्यहाँ त भोट खस हाल्नु पऱ्यो नि त। अनि एमालेका पनि छन्, सबै छन्, काङ्ग्रेसका पनि छन्, सबै छन् भनिसकेपछि कुनै पनि यहाँ त राम्रो काम त हुनै दिँदैन नि। जसरी हुन्छ यी सबै बसेर यो देशलाई के दलदलमा लानु छ, कुरूप बनाउनु छ, होइन? यी कुरूप बनाउँछन्। हेर्नुहोस्, यिनीहरू त्यहीको उद्देश्यलाई आएको। हेर्नुहोस्, भाला फोडा कुकुरी आदि यसले मात्रहरू त विश्व क्यामेराले हेरेको छ। हामीले मात्रै अहिले पहिलाको के राणा पिरियडको हो र यो त विश्व क्यामेराले के हेरेर चाहिँ हेरेर आएछ भनेपछि यो निर्लजताको नि हद हो। हेर्नुहोस्, बालनलाई पुरा समर्थन, पुरा पुरा 100% शुभकामना छ मेरो। बालिन गो अहेड, डु बेटर छ, डु बेटर, बी गुड, डु गुड, राम्रो गरिरहेको छ, राम्रो गर्नुपर्छ। यस्तै मान्छेहरू आउनुपर्छ, यस्तै रवि लामिछाने जस्ता यस्तै मान्छेहरू के त आउनुपर्छ। युवकहरू स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकामा निर्वाचित भएपछि मेयर बालेन्द्री अनाधिकृत संरचना हटाउनेदेखि लिएर फुटपाथ व्यवस्थापन गर्नेदेखि लिएर अनेक कुराहरू गर्दै आउनु भएको थियो, अहिलेसम्म निरन्तर त्यो क्रम जारी छ। केही दिन अगाडि थापाथलीको बस्ती हटाउने भनेर महानगरको टोली पुग्यो, काठमाडौँ विकास प्राधिकरणले अनुरोध गर्यो, महानगरको टोली पुग्यो, त्यहाँनिर रणभूमि बन्ने अवस्था सिर्जना भयो, बन्यो। तपाईँले देखिहाल्नु होला सामाजिक सञ्जालमा, हामी त प्रत्यक्ष त्यहीँ नै थियौँ। अब काठमाडौँ महानगरपालिकाको जे जस्ता कामहरू गरिराखेको छ र त्यो घटना, यो समग्रमा कसरी हेर्नु भएको छ तपाईँले? हेर्नुहोस् अविनाश बाबु, मैले एकदम क्लोजली हेरेको छु, म फेरि भन्छु, यो त काहीँ नवा जात्रा हाने गाउँको भयो। हेर्नुहोस्, एक त यो बालेन शाहलाई के गर्यो भनेदेखि चाहिँ यी पार्टीहरूले जसरी हुन्छ कसरी हुन्छ यसलाई असफल बनाउने भनेर यिनीहरू हामीले खानुपर्ने ठाउँ भाग यसले खायो आएर स्वतन्त्र भएर आयो भनेर जुन उसले कार्य रूपमा अगाडि बढायो साह्रै राम्रो गर्यो, थ्याङ्क यू। म उसलाई चाहिँ के त भने धन्यवाद दिन्छु। संसारमा के हुन्छ भने मेयर यति पावरफुल हुन्छ, यति पावरफुल हुन्छ कि थाई घर उठाइदिन सक्छ। हेर्नुहोस् भन्दा होइन, सबै अधिकार, सबै अधिकार के हुन्छ त भने तँलाई म के गरिदिन्छु त, देश होइन ठाउँ निकाला गरिदिन्छु भने च्यालेन्ज गर्छ, थाई बसोबास भने। त्यो मेयर भनेको कुरा के छ भने त्यो नगर प्रमुख, जबकि विदेशी आउँदाखेरि देशको साँचो, नगरको साँचो विदेशीले दिन सक्छ उसले, भनेपछि प्रधानमन्त्री भन्दा नि ठुलो हो। हेर्नुहोस्, अब यहाँ यो देशमा के भएन भने चाहिँ नि स्टेट्सम्यानै भएन। जो मान्छे के गर्छ त चुनावलाई हेरेर राजनीति गर्छ, भोटरलाई हेरेर राजनीति गर्छ, होइन? अहिले त्यो सुकुम्बासी बस्ती त कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ अब भन्दाखेरि पनि डर लाग्छ, उसलाई त काट्छु भने हिँड्छ भने मलाई नि काट्न आउँछ, यही के हो कुरा। अब त्यो अराजक दिउँसै खुँडा कुकुरी। हेर्नुहोस्, राज्य हेरे हेरे छ, राज्य हेरे त निर्लज्ज छ राज्य। हेर्नुहोस्, खुँडा भाला कुकुरी भन्दा भन्दै त्यो नगर प्रमुख, त्यो प्रहरी प्रमुख नगरको त टाउकै फुटायो। हेर्नुहोस्, गरिसकेपछि त्यहाँ के छ भनेदेखि चाहिँ अब ओली महाराज त्यसमा प्रतिनिधित्व पखलास छ कि। हेर्नुहोस् है, होइन भाषणै गरिसक्नु भयो भने त्यसो गर्न पाइँदैन भनेर अब आएर भूमि आयो के भनेको थियो। हेर्नुहोस् है, यहाँ अब फेरि कुरा कोटाउँदाखेरि के हुन्छ भने भूमि आयोगहरू बन्यो, भन्नु भएन सुकुम्बासी आयोग बन्यो। सुकुम्बासी आयोग के गरिदियो त भनेदेखि चाहिँ जम्मै यिनीहरूका कार्यकर्ता भर्ना गर्ने अब ठाउँको त्यो सुकुम्बासी आयोगमा गाडी घोडा सम्पन्न तपाईँ के भयो त भनेदेखि चाहिँ बनायो, राज्य दोहन गर्यो, भन्नु भएन कि राज्यको ढुकुटीबाट कति पैसा गयो गयो, तर यसले केही पनि काम गरेन। सुन्नुहोस् है, यो आयोगको विषयमा चाहिँ के रहेछ भने 48 पछि अहिलेसम्म 13 आयोग आयोग बन्यो भने मैले त्यही भन्न गइरहेको छु। मैले भन्न खोजेकै त्यही हो, त्यही हो, कहाँ भर्ना गर्ने त भन्दाखेरि त्यहाँ लगेर हालिदिने। हेर्नु, यिनले काम नगर्ने
गाडी कुदाउने, रक्सी खाने, बिजुली पानी खाने, हिँड्ने हेर्नु है खरबर। अनि त्यसपछि के त जब अहिले हातहाल चाहिँ भूमि आयो के भने त्यो भूमि आयो त्यस्तो नि हुन्छ रोक्ने त्यसो के अधिकार भूमि आयोले के अदालतले रोक्न सक्छ भूमि आयो के भन्छ त हामीले कामै सिद्धिया छैन त्यसले कामै गर्दैन त कसरी सिद्धिन्छ गर्दै गर्दैन है। अब त्यस कारणले त्यहाँबाट के भएको छ त चार तले पाँच तले घर बनाउने के हुन्छ त भनेदेखि चाहिँ सुकुमासी हुन्छ। मैले त्यहाँ झगडा गर्न आउने हेलमेट ल्याएको छन् टाई बानेका छन् सिक्री लाएको छन् यत्रो त सिक्री लाएको छ भने आइफोन ल्याएको छन् हेर्नुहोस् भनेपछि त्यो ठाउँ त के छ आपराधिक केन्द्र हो त्यो तपाईँ हाम्रो घरमा जुवा खेलायो भने के गर्छ त भनेदेखि पुलिसले छापा मार्छ हेर्नुहोस्। यिनीहरूका जुवा खेलाउने अड्डादेखि लिएर जुवा खेलाउने अड्डादेखि लिएर र त्यस कारणले चाहिँ नि ड्रगका धन्दा जम्मै इलिगल काम त्यहाँ हुन्छ र यहाँ यिनीहरूलाई गएर के छ भने यिनीहरूका कार्यकर्ता छन् त्यहाँ सबैका सबै कार्यकर्ता छ हेर्नुहोस् र त्यस कारण यिनीहरू हराउने जिताउने काम त्यहीँबाट हुन्छ सुकुम्बासी जुन मौन अवधि भन्यो नि मौन अवधि के हो त भने सुकुम्बासीमा गएर बडा बडाऊ लेलाम बढे बढे बढाउ गरेर सुकुम्बासी बस्ती के त अब आएर उठ्ने मान्छेहरू गएर धापिदिनुहुन्छ देशको भइसकेको प्रधानमन्त्री के हेर्छ त खबरदार गर्छ त्यसरी दिउँसै खुँडा खुकुरी लिएर गर्छ भने यहाँ धेरै चाहिँ के त भनेदेखि चाहिँ न्यायको कठघरा पर्छ हेर्नुहोस् त्यो नक्सा कसले बनाइदियो भन्दा होइन कि हामीले तपाईँले घर बनाउनु भयो भने बिजुली लिन जानुहोस् त नक्सा पासको फोटो माग्छ नक्सा पास तपाईँको लाल पुर्जा नक्सा पासको फोटो तपाईँलाई चाहिँ के गरिदियो नि त दिँदैन भन्नु होइन कि त्यहाँ बिजुली कसरी जोडिदियो त्यता त संरचनाहरू कसरी बने भनिसकेपछि यहाँ कसैले पनि के त सतीलेस राघव रिया देश हो हेर्नुहोस् म भन्दिनँ हेर्नुहोस् सुकुम्बासी कता सुकुम्बासी अब त्यो के त नागार्जुन नगरपालिकामा रहेछ हेर्नुहोस् अपार्टमेन्ट मैले हिजो चाहिँ नि कुन टिभीले देखाएको थियो त्यहाँ कोही पनि नजाने लगेर राखे होइन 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 अर्कै रहेछ कुरा त्यहाँ के रहेछ भनेदेखि चाहिँ निवेदन दिँदाखेरि चाहिँ नि तपाईँको मेरो काहीँ सम्पत्ति छैन मेरो बाउबाजेको कहीँ पनि सम्पत्ति छैन के भनेर भर्नु पर्ने रहेछ है अब त्यहाँ त सबैको छ त भागा भाग कोही पनि नजाने अब अहिले आएर के हुन्छ भनेदेखि त्यहाँ त्यस्तो तिनवटा कोठा मेरो दसवटा परिवार तिहारीमा चाहिने भने नि अब चारवटा स्वानी ल्याएर बिसवटा परिवार बनाउँछ उसले राज्यले दिन्छ त त्यस कारण हेर्नुहोस् यो अनौठो देश हो हेर्नुहोस् त्यस कारण त्यहाँ त के त भनेदेखि चाहिँ अब बालेन शाहले एक्लो बनाएका छन् बालेन शाहले बहुत राम्रो काम गरेका छ म उसलाई मुरी मुरी धन्यवाद दिन्छु। अब जुन देशमा के छ त भने मुली पुलिसले वास्ता गर्दैन मिलिट्रीले वास्ता गर्दैन गृहमन्त्रीले वास्ता गर्दैन भने त के त भने कि बालिन शाहले त बम लिएर हिँड्नु त भएन होइन अब भनेपछि यो स्थिति यदि त्यहाँबाट गऱ्यो भने त कन्ट्रीमा केही पनि भन्दैन होइन र त्यस कारण त्यो सुकुम्बासीको टोल होइन त्यो सुकुम्बासीको टोल हो हेर्नुहोस् त्यहाँ चार प्रकारका सुकुम्बासी हुँदो रहेछन् हेर्नुहोस् है एक प्रकारका हुँदैछन् हुँदा रहेछन् राजनीतिक दलले नै परिचालन गरेका सुकुम्बासी दोस्रो नम्बरमा हुँदो रहेछन् घर बाहिर छ तर त्यहाँ आएर हुकुम गर्नेहरू हुकुम्बासी हुँदा त्यो मात्रै हो र एउटा छाप्रो बनाएर बसिरहेको थियो तपाईँले मैले छाप्रो बनाएर बसेँ तपाईँसँग पैसा छ तपाईँले त्यो छाप्रोलाई 10 लाख दिनुभयो होइन त्यहाँ जग उठाइगयो जग उठाए बसी गएर र त्यस कारणले कुरा के छ भनिन्छ भने जुन देशमा राजनीतिक कार्यकर्ताहरूको के अर्थ त भने दलालहरू राजनीति ठेकेदारहरू त्यहाँ त भोट खसाल्नु पऱ्यो नि त अनि एमालेका पनि छन् सबै छन् काङ्ग्रेसका पनि छन् सबै छन् भनिसकेपछि कुनै पनि यहाँ त राम्रो काम त हुनै दिँदैन नि जसरी हुन्छ यी सबै बसेर यो देशलाई के दलदलमा लानु छ कुरूप बनाउनु छ होइन यी कुरूप बनाउँछन् हेर्नुहोस् नि त्यहीको उद्देश्यलाई आएको हेर्नुहोस् होइन त्यहाँ मिडिया पनि पालिया छ भने तिनीहरूसँग है त्यस कारण उनीहरूले के त यस्ता कुराहरू चाहिँ के त भने निर्लज्ज हेर्नु लाज मर्नु र त्यस कारण यस्ता कुराहरू गरेर यो के त भने अब यहाँ सबै फेल खान्छ नि होइन फेल खान्छ त्यस कारण बालेन शाहले राम्रो गर्नु खोजिया हो त्यस कारणले अब अहिले आज भाला फोडा खुकुरी आज यसले मात्रहरू त विश्व क्यामेराले हेरिया छ हामीले मात्रै अहिले पहिलाको के राणा पिरियडको हो र यो त विश्व क्यामेराले के हेरेर चाहिँ हेरेर आएछ भनेपछि यो निर्लज्जताको नि हद हो हेर्नुहोस् र यसलाई के हो कानुन छैन है त्यसपछि गयो चाहिँ के त अदालतले चोखाइदिन्छ फेरि
कति मुद्दाहरू हुन्छ, त्यो अदालतले चोक्याउँछ। अनि त्यो गर्नाले गर्दा के हो त, जम्मै भेस्टेज इन्ट्रेस्ट भएर जब कन्ट्रीलाई ड्राइभ नै उल्टो ठाउँमा लान खोज्छ भने, जब के त भनेदेखि चाहिँ गाडी छ ब्रेक नलिकन तपाईँ ओह्रालोमा जानुहुन्छ भने त्यो त एक्सिडेन्ट त असम्भावी छ नि। यो त यो त एक्सिडेन्टको मुखमा पुगिसकेको छ यो। अब यो त के त भने, एउटा यसो डाक्टर निस्किन्छ, यो व्यवस्था त आइसियुमा भित्र पइसक्यो भने, यो व्यवस्था आइसियुभित्र पइसक्यो होइन होइन, अब कुनै पनि एउटा डाक्टर निस्किएर अब त यो फेल खायो अब हुँदैन भने, यो डाक्टर निस्किनु मात्रै बाँकी छ है, त्यो भन्न मात्रै बाँकी, त्यो भन्न मात्रै बाँकी छ। अब यिनीहरू के छ त, यिनीहरूले सुधारेर सुधारिने के त अवस्था छैन, र कन्ट्री त टाट पल्टाइदियो भने के सुधारिन्छ, र त यही स्थिति रह्यो भने राजा पाच्यलाई सडकमा पिटेको जस्तो के त भने, यिनीहरूलाई पनि त्यो गति आउँछ। हेर्नुहोस्, नेपालबाट लखेट्नुपर्ने अवस्था, होइन लखेट नै पर्नुपर्छ, र यिनीहरूसँग त पैसा, र अहिले इन्टरनेसनली के छ भनेदेखि चाहिँ करप्सन गरेर कमा पैसा वा एक नम्बर पैसा नभइकन चाहिँ कहीँ पनि बस्नु पनि दिँदैन। हेर्नुहोस्, यिनीहरूको वासस्थान जेल हुन्छ। हेर्नुहोस्, यहाँ धेरै चिजहरू पत्ता लागिरहेको छ, एनजिओहरू यहाँ बोरेको छ, कसले कति पैसा कमायो के गर्यो भने लिस्ट लिएर नि हिँडिरहेको छ। हेर्नुहोस् अरे, त्यस कारण यो के त भने चलखेल गर्ने ठाउँ भइसक्यो, केन्द्र भइसकेको छ। त्यस कारण यहाँ जे पनि के त भने कुनै पनि घटना घट्न सक्छ। हेर्नुहोस् त, यो सुकुम्बासी बस्तीमा अब हुन्छ चाहिँ के, अब महानगरले भन्छ 35 दिनभित्र, अब चाहिँ अब यहाँ झगडा केही नै हुँदैन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। राज्यमा के हुन्छ भनेदेखि चाहिँ नि, कुनै पनि कार्यको लागि राम्रो कामको लागि सबै एक ठाउँमा आउँछन्। हेर्नुहोस्, राज्यको हितको लागि इन्डियामा नि विभिन्न पार्टी छ, अमेरिका पनि छ, जहाँ पनि छ, तर राज्यको हितको लागि एउटै मोर्चा बन्छ। हेर्नुहोस् होइन, तर यहाँ भएन कि, अब ऊ गऱ्यो एमाले उचालिदिएछ, ऊ गऱ्यो माओवादीले उचालिदिएछ, उता गऱ्यो काङ्ग्रेसले उचालिदिएछ, अनि त्यहाँ राजनीति के त भन्ने खेल सुरु भयो आरामा के हुन्छ। अस्ति नै हुनुपर्ने नि, त्यो भाला कुकुर जम्मै चाहिने नाङ्गो खुकुरी लिएर यत्रो गरेर नगरको त्यो प्रहरीको चिफको टाउको फुटिसक्दाखेरि यो निर्दय सरकार हेरेर बस्छ भनेपछि, अब यहाँ के छ भने सरकारै छैन, सरकार नभए देशमा बरु ऊ बेला भन्थे कि यो त राजा नभए मुलुक भोग गाँठे भनेर, साँच्चै राजा नभए मुलुक पो भयो त, अभिभावक बिहीन कराउने ठाउँ छैन। के भन्छ, त्यसमा त झन् रड भूमि बन्न जस्तो होइन, महानगरपालिकाले छोड्दै छोड्दिन भन्छ 35 दिन भने, त्यो अब 30-32 दिन बाँकी छ, होइन भूमि आयोगले उसले पनि के गर्ने भने, होइन अब उसले चाहिँ के त भने अनेक अङ्गले साथ दिँदैन भने उसले के गर्छ त, बालिन्सा के बन्दुक लिएर जाने कि बम हान्ने गएर, त्यही यहाँ त एकमुख हुनु पऱ्यो नि। त्यस कारण के छ भन्नुहुन्छ भने, जुन देश भद्रगोल हुने भने यसै गरी हो। हेर्नुहोस्, मैले त भद्रगोल देखाएको छु है, कुनै पनि काम गर्न सक्दैन नि, होइन सुकुम्बासीलाई जग्गा बाँध्ने भन्यो धनी मान्छेले पाएको छ। हेर्नुहोस्, अस्ति एउटा लिस्ट निस्किएको छ मनमोहनको पाहाला के त, को को सुकुम्बासी लिस्टमा परेको छ भने जम्मै चाहिने उयो अहिलेका मन्त्रीहरू जम्मै है हो, केशवजीले बाँडे है, मान्छे नाम लैले त्यो सरकारको पाला के त, होइन केशव बडालले बाँड्यो, उसले बाँड्यो भइसकेछ, यिनीहरू त किन राज्य बनाउनु त यिनीहरू आएको होइन रहेछ। अब राज्य होइन, राज्य दोहन गर्न आए मान्छेहरूले, राम्रो गर्न आए भए पो राम्रो गर्छ, आउने नराम्रो गर्न आएपछि यिनीहरूलाई के त भने, अब यो राज्य चलाउने नैतिकता गुमाइसक्यो यिनीहरूले। हेर्नुहोस्, एक लज्जा परित्यक्त सर्वत्र विजयी भवेत भन्छ, एउटा लाजी त्यागिसकेपछि र नाङ्गै हिँडिसकेपछि यिनीहरू कुनै लाज शरमले छुँदैन, त्यस कारण यिनीहरूले जे पनि गर्छन्। र मैले भन्ने गरिरहेको छु, यिनीहरूको हाम्रो कन्ट्रीमा आएर यिनीहरूको टाउका शनिश्चर भइसकेको छ, त्यहाँदेखि यिनीहरूले जो डिसिजनहरू गर्छ त्यहाँदेखि अब लाज मर्नु छ यार, सरकार बनाउनु जेल जेलमा गएर भेट्न थालेका छन्, दुनिया गर्न थालेका छन्, रिजल्ट भइसकेको छैन, उसले लडेर के त भनेदेखि चाहिने निर्वाचन आयोग राष्ट्रपति समक्ष केही पेस गरेकै छैन, जुन चलखेलहरू भइरहेका छन् उसले उसलाई मन्त्री बनाउने, उसले उसलाई प्रधानमन्त्री बनाउने, आफै केही भएको छैन, आफै त महादेव उत्तानटाङ्के दिन्छौँ महादेव वरदान भने जस्तो। त्यस कारणले यो कुराहरू के त भनेदेखि चाहिने, तपाईँ सोद्धै जानुहुन्छ, म जवाब दिँदै जान्छु, यिनीहरूलाई केही पनि के हुँदैन त, हुँदैन भने के मतलब आयो अरे। ठ्याक्को अन्तिममा यो महानगरले जे जस्तो कामहरू गरिरहेछ ठिक छ, सुकुम्बास्ती हटाउ बस्ती हटाउनै पर्ने हो, तपाईँको त्यसमा समर्थन छ? एकदम, मेरो पुरा समर्थन छ, एकदम बालनलाई पुरा समर्थन, पुरा पुरा 100% शुभकामना छ मेरो, बालिन गो अहेड, डु बेटर छ, डु बेटर, बी गुड, डु गुड, राम्रो गरिरहेछ, राम्रो गर्नुपर्छ, यस्तै मान्छेहरू आउनुपर्छ, यस्तै रवि लामिछाने जस्ता यस्तै मान्छेहरू के त,
आउनुपर्छ युवकहरू त्यही कारणले बिस्तारै के त भने आशा तपाईँहरू नै हो जनताले त्यही त उनीहरू नै हो आशा भने यो कन्ट्री उनीहरूकै हातमा सके भने लिन सक्यो भने है फेरि वीर भग्या वसुन्धरा भन्छ भन्नु होइन कि राज्य वीरले मात्रै के गर्छ त नेतृत्व गर्छ त्यस कारण त्यो लाते लुतेले के गर्छ त राज्य सञ्चालन गर्न सक्दैन धेरै गाह्रो कुरा छ हेर्नुहोस् हस् तपाईँको महत्त्वपूर्ण समय जो सारगर्भित विचारहरूको लागि हार्दिक धन्यवाद तपाईँलाई पनि धन्यवाद मेरा कुराहरू श्रोता समक्ष राखिदिनु भयो र मैले जे बोलेको छु त्यो कुरा बाहिर मानिसहरूको कानमा पुग्यो त्यसको लागि तपाईँलाई धन्यवाद बाबु ल